नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ, म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढा थोकी। सुरुमा अहिले समका मुख्य समाचार। राजनीतिक दलको विवाद संवैधानिक निकाय र त्यसका प्रमुखसम्म पुग्यो। दलीय झगडामा फसेर जिम्मेवार पूरा गर्नमा ध्यान दिन नसक्दा ती निकायकै गरिमा संकटमा। प्रतिनिधि सभा विघटनको सरकारी निर्णय सदर नभए आन्दोलन गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। विकासका गतिविधि रोकेकाले नेकपा अध्यक्ष दाहाल राजनीतिमा सफल हुन नसक्ने दावी। प्रतिबन्धित विप्लव समूह सरकारसँग वार्ता गर्न तयार। वार्ताको लागि जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्नुपर्ने माग। आगामी भदौ 7 देखि 10 सम्म महाधिवेशन गर्ने नेपाली कंग्रेसको तयारी। विधानले म्याद थप्न नदिएपछि संवैधानिक सुविधाको उपयोग महाधिवेशन बारे अझै अन्यल रहेको भनाए। प्रदेशको सभा विघटन गरेर देखाउन मुख्यमन्त्री शेरधन राईलाई नेता भीम आचार्यको चुनौती। सरकार विधि विपरीत चल्न खोज्दा प्रदेश तहमा अविश्वासको प्रस्ताव आएको जिकिर। भारत र चीन बीच लद्दाखको गलवान उपत्यकामा भएको झडपको भिडियो 8 महिनापछि सार्वजनिक। घटनामा 4 चिनिया सैनिकको मृत्यु भएको स्वीकारोक्ति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनको ऐतिहासिक जित। एभर्टनसँग लिभरपुल 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली राजनीति यति बेला मुठभेडको दिशातर्फ गइरहेको छ। दलहरू शक्ति प्रदर्शनको होडबाजीमा लागिरहेकाले यस्तो स्थिति देखिएको हो। राजनीतिक दलहरू आफ्नो एजेण्डा स्थापित गर्नका लागि यो दौड़मा लाग्नु स्वाभाविक भए पनि संविधानले तोकेरै जिम्मेवारी कतिपय निकाय र त्यसका प्रमुख राजनीतिको रंगमा मिसिएको देखिन थालेको छ। उपराष्ट्रपति सभामुख जस्ता विशिष्ट जिम्मेवारी पाएका निकायहरू दलीय रूपमा पक्ष विपक्षमा उभिएसँगै यस्तो अवस्था देखिन थालेको हो। यस्तै निर्वाचनको जिम्मेवारी पाएको निर्वाचन आयोग समेत सरकारले चुनावको मिति घोषणा गरिसक्दा समेत त्यसको तयारीमा नलाग्नुलाई स्वाभाविक अवस्था मान्न सकिएको छैन। यति बेला संविधानले तोकेरै जिम्मेवारी दिएका कतिपय संवैधानिक निकाय र त्यसका प्रमुखहरू आफ्नो जिम्मेवारी र कर्तव्यबाट च्युत हुँदै गएको भान हुन थालेको छ। राजनीतिको फोहोरी खेलबाट सधैँ टाढै रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने दायित्व बोकेका निकाय र व्यक्तिहरू नै राजनीतिको फोहोर डंगुरमा सामेल भएर पक्ष विपक्षको कित्तामा आफ्नो भूमिकालाई सीमित गरिरहेको देखिन्छ। यसले आम जनमानसलाई समृद्ध संस्थाकै विश्वसनीयता र प्रतिष्ठालाई लिएर प्रश्न उठाउनुपर्ने स्थिति सिर्जना हुनुले मुलुकको शासकीय स्वरूप नजानिदो तौरले घिनलाग्दो बन्दै गएको देखिएको छ। मुलुकले नै सम्मानित गर्दै आएको उपराष्ट्रपति सभामुख जस्ता राजनीतिबाट अलग्गै रहेर आफूलाई प्राप्त जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने हो। तर सोपदमा आसीन व्यक्तिहरूले पछिल्लो समय सत्तारूढ दल नेकपाभित्रको किचलोमा पक्ष र विपक्षको भूमिकामा देखिनु पक्कै पनि ती पदका लागि शोभनीय होइन। हो, यति बेला मुलुक सम्भावित राजनीतिक द्वन्द्वतर्फ उन्मुख रहेको देखिँदैछ। त्यस्तोमा सकारात्मक भूमिकामा रहनुपर्ने निकाय नै द्वन्द्वको आगोमा आफ्नो जीव सेक्न लाग्नुलाई भने पद अनुकूलको आचरण मान्न सकिन्न। उसो त अहिलेको परिस्थिति र विकसित हुँदै गएका घटनाक्रमले उपराष्ट्रपति र सभामुख मात्रै होइन, संविधानले काम कर्तव्य र अधिकार नै निर्दिष्ट गरेर गठन गरेका अन्य कतिपय संवैधानिक निकाय समेत विवादित बन्दै गएका छन्। ती निकायहरू अमुक शक्तिको राजनैतिक रिसिभी साथी हतियारका रूपमा परिभाषित हुन थालेको हो कि भन्ने भान आम नागरिकमा पर्न थालेको छ। पछिल्लो समय अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्वाह गर्दै आएको भूमिकाका कारण समेत जनता यस संस्थाको काम प्रति सशंकित हुने स्थिति देखा पर्न थालेको छ। ललिता निवास र क्यान्टोनमेन्टमा भएको रकमको अपचलन मात्र होइन, यी सँगै आम जनचासोको विषय बनेका र स्वयं सार्वभौम संसदको अङ्ग नै बन्न पुगेका अन्य यस्तै विषयहरू छानबिनको दायरामा आउन सकेको छैन। वाइट बडी, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण र ओम्नी समूहसँग भएका अरबौंका चलखेलहरू पनि सँगसँगै कार्यवाहीको दायरामा आउँदा स्वयं अख्तियारकै ओझमा वृद्धि हुने थियो।
तर यति बेला चुनिएका विषय मात्रै अख्तियारको प्राथमिकतामा परिदिनाले अख्तियार आबै सत्तारूढ दल भित्रको राजनैतिक द्वन्द्वको एउटा पक्ष त बनिरहेको छैन भन्ने प्रश्न उठाइनुलाई अन्यथा लिन मिल्दैन। राज्यलाई नै नोक्सान गरेका यी र यस्तै प्रकृतिका अन्य प्रकरणमा आँखा चिम्लिएर बसिदिँदा अख्तियार कतै राजनैतिक बैरी सार्ने हतियारका रूपमा परिभाषित हुन नपुगोस् भन्ने चिन्ता जाग्नुलाई अस्वाभाविक मान्ने अवस्था रहँदैन, जसले अख्तियार आफैले प्राप्त गरिमा र विश्वसनीयता नै भड्खालोमा जाग्नु उप्रतिको आम जनविश्वासमाथिको कुठाराघात पनि हो। संवैधानिक निकायका आफ्नै विशेष प्रकृतिका दायित्व हुन्छन्। संविधान निर्दिष्ट यी दायित्वको जगेर्ना गर्दै आफूले सम्पादन गर्नुपर्ने जिम्मेवारी बिना कुनै आग्रह र पूर्वाग्रह पूरा गर्दै जानुपर्नेमा त्यस्तो हुन सकेको देखिँदैन। यस्तोमा यी निकाय संवैधानिक भएर पनि संवैधानिक जस्ता देखिन सकेका छैनन्। पछिल्लो समय निर्वाचन आयोग पनि आफ्नै कामका कारण विवादित बन्न पुगेको छ। सत्तारूढ दलको कि चलोकै कारण अनिर्णयको बन्दी बन्न पुगेको निर्वाचन आयोगले आफूले सम्पन्न गर्नुपर्ने जिम्मेवारी समेत सम्पन्न गर्न नसक्नुलाई नेतृत्वमा रहेकाको असक्षमता भन्ने वा आग्रहको प्रवाह त्यहाँबाट हुनै पर्ने इमान्दार प्रयास त्यहाँबाट समेत देख्न पाइएन। सरकारले वैशाख 17 र 27 का लागि प्रतिनिधि सभा निर्वाचनको मिति नै तोकेर मुलुकलाई निर्वाचनमा होमिएको छ। तर निर्वाचन सम्पन्न गराएर मुलुकलाई सरकार निर्माणको ढोका खोलिदिने जिम्मेवारी बोकेका आयोग आफै भने अनिर्णयको बन्दी बनेको छ। त्यसैले पनि आयोग र उसको नेतृत्वमाथि यति बेला अनेक थरी सवाल उठ्ने वातावरण तयार भइरहेको छ, जसले स्वयं आयोगकै गरिमालाई खस्काउन समेत सहयोग गरिरहेको छ। यसअघि आयोगले सम्पन्न गरेका कामको अवमूल्यन हुनु हो र संवैधानिक निकायकै मान मर्दन हुनु हो भन्दा अतिशयोक्ति नहोला। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा सेटिङ भएर प्रतिनिधि सभा विघटन सदर नभई आन्दोलन गर्ने चेतावनी दिनु भएको छ। नेकपा ओली पक्षको प्रदेश एकले शनिबार विराटनगरमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिनु भएको हो। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्चमा विचाराधीन रहेका अवस्थामा विरोधी समूहले सेटिङको आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओलीले सेटिङ हुन नहुने भनाई राख्नु भएको छ। त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। प्रधानमन्त्री ओलीले अहिलेको जनअपेक्षा चुनाव भएको भन्दै त्यस विपरीत निर्णय आए आन्दोलनका लागि तयार रहन समेत कार्यकर्तालाई आग्रह गर्नु भएको छ। सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै कटाक्ष समेत गर्नु भएको छ। प्रचण्डजीको त मलाई यसो माया लाग्छ, पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ उहाँले। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री, तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन। प्रधानमन्त्री ओलीले पछिल्लो समय विकासमा व्यवधान खडा गरेकाले दाहालले अब नेपालको राजनीतिमा सफलता पाउन नसक्ने पनि दावी गर्नु भएको छ। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई पक्षमा विभाजित भएको छ। विभाजित दुवै पक्षबीच प्रदर्शनको होडबाजी पनि चलिरहेको छ। गृहमन्त्री रामबहादुर थापाले नेकपाको दाहाल नेपाल पक्षको अवसरवादी सोचका कारण अहिलेको राजनीतिक गतिरोध सृजना भएको बताउनु भएको छ। नेकपाको ओली पक्षले विराटनगरमा आयोजना गरेको वृहत सभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो। नेकपाको पंक्तिभित्र लुकेका अवसरवादी गुटवादी र पदलोपहरूले असामान्य परिस्थितिको सृजना गरेको उहाँको आरोप छ। आजको यो परिस्थिति हाम्रै पंक्तिबाट हाम्रै पंक्तिभित्र लुकेका अवसरवादीहरू, गुटवादीहरू, पदलोलुपहरूले यो परिस्थिति जन्माएका हुन्।
ती अवसरवादीहरूले ती फुटवादीहरूले ती गुटवादीहरूले ती पदलोलुपहरूले आजको यो असामान्य परिस्थिति सृजना गरेका हुन्। त्यसैगरी प्रधानमन्त्री ओली निकटको नेकपाका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेपालले सर्वोच्च अदालतले जुनसुकै निर्णय गरे पनि जनता निर्वाचनमा जान तयार भएको बताउनुभयो। सर्वोच्चले जस्तो सुकै फैसला गरे पनि जनताले ताजा जनादेशका लागि निर्वाचनमा जाने फैसला गरिसकेको उहाँको भनाइ छ। नेपाली जनताले त आफ्नो फैसला सुनाइसकेका छन्, देशका जनता निर्वाचन चाहन्छन्। दूध का दूध पानी का पानी छुट्याउन फैसला गर्न चाहन्छन्। जनताले फैसला गरिसके सम्मानित सर्वोच्च अदालतको फैसला हामी कुरिरहेका छौं। जनताले भने फैसला सुनाइसके। त्यसैगरी प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले प्रदेशमा भाँजो हालेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई पक्षमा विभाजित भएको छ। विभाजित दुवै पक्षबीच प्रदर्शनको होडबाजी चलिरहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सरकारसँग सम्वाद र वार्ताको लागि तयार भएको जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै विप्लव समूहले यस्तो माग राखेको हो। तर त्यसको लागि जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्नुपर्ने उहाँको भनाइ छ। विप्लवले हस्ताक्षर गरेको विज्ञप्तिमा क्रान्तिको उद्देश्य राष्ट्र समाजको अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारको लागि गरिएको सचेत रहेको पनि पहल रहेको उल्लेख छ। नेपाली कंग्रेसको 13 महाधिवेशनबाट निर्वाचित पार्टीका सबै समितिको कार्यकाल एक वर्ष अघि नै सकिसकेको छ। पार्टी विधान अनुसार थपिएको एक वर्षको म्याद समेत आगामी 26 फागुनमा सकिँदैछ। अब महाधिवेशन गर्न संविधानले दिएको 6 महिनाको सुविधा मात्रै बाँकी। नेपाली कंग्रेस आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्न भनिए तापनि संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच महाधिवेशनबारे अझै विश्वस्त हुन सकेको छैनन्। नेपाली कांग्रेसको पटक पटक समय तोक्दै र सर्दै आएको महाधिवेशनबारे अन्यल हटेको छ। कांग्रेसले आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा 14 महाधिवेशन गर्ने भनेर समय तोकिसकेको छ। तर संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच महाधिवेशनबारे भने मतभेद देखिन्छ। कांग्रेसले संवैधानिक सुविधाको उपयोग गर्दै बढीमा 6 महिना अर्थात् आगामी 26 भदौसम्म महाधिवेशन गर्ने गरी कार्यकाल लम्ब्याउन सक्छ। कांग्रेस संस्थापन सहित कतिपय नेता प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतको फैसलापछि मात्र नयाँ मिति तोकेर जान सकेमा निर्धारित समयमै महाधिवेशन गर्ने पक्षमा देखिन्छन्। क्रियाशील सहसमा चाहिने गरी जुन सक्रियताका साथ हामीले काम गर्नु पर्थ्यो त्यसमा कहीँ न कहीँ तपाईँको जुन सक्रियता चाहिने गरेर आन्दोलन कारबाट चाहिने गरेर हुन सकेन। त्यसैले चाहिने गरेर अहिले आएर यही माघमै तपाईँको जाने हामीले क्रियाशील सहसहरू हरेक जिल्लाबाट मगाइसक्नु पर्थ्यो। तर के हो भनेदेखि त्यो माघभरि नै हामीले जाने आन्दोलनमा जानु परेको हुनाले त्यो भएन। त्यसैले चाहिने गरेर अब यो जुन कार्यतालिका छ यो अन्तिम कार्यतालिका हो। हाम्रो 4 वर्षको अवधि हो तपाईँको अधिवेशनको अनि 1 वर्ष बढाउने अधिकार छ हाम्रो विधानमा। पार्टीभित्रको विरोधी खेमाले सभापति शेरबहादुर देवाको अनिच्छाका कारण महाधिवेशन समयमा हुन नसकेको आरोप लाउँदै आएका छन्। त्यसैका लागि खबरदारी आवश्यक भएको भन्दै केही दिन अघि नै इतर समूहका जिल्ला सभापति भेला बोलाइएको थियो। सभापति देवाको विगतको जस्तै महाधिवेशन सार्ने हो कि भन्नेमा संस्थापन इतर पक्ष सशङ्कित देखिए तापनि तोकिएकै समयमा महाधिवेशन गर्ने पक्षमा छन्। बार बार मिति तय गर्ने अनि फेरि सार्ने विगतमा त्यो हामीले गर्दै आयौँ र अब चाहिँ हामीलाई त्यो सुविधा छैन। अब चाहिँ संविधान बमोजिम पार्टीहरूको राजनीतिक दलहरूको चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मका निर्वाचनहरू पदाधिकारीहरूको निर्वाचन चाहिँ 5 वर्षभित्र गरिसक्नुपर्ने भन्ने जुन चाहिँ संवैधानिक व्यवस्था हो त्यसमा थप सुविधा के हो भने विशेष परिस्थितिमा 6 महिना हामीले थप्न सक्ने
बस्ने जुन व्यवस्था छ त्यसलाई हामी उपयोग गर्दैछौँ। पार्टीको विधानको चार वर्षे कार्यकाल पुरा गरेर पार्टी विधानले दिएको विशेष परिस्थितिमा एक वर्ष थप्न सक्ने त्यो सुविधालाई पनि उपयोग गरेर होइन त्यो सकेर अब हामी संवैधानिक सीमातर्फ हामी बढ्दैछौँ। काङ्ग्रेसले हाल संवैधानिक सुविधाको उपयोग गर्दै महाधिवेशनको मिति छ महिना अर्थात् आगामी 26 भदौसम्म सार्न सफल त भएको छ, तर सो मितिमा समेत महाधिवेशन गर्न नसकेको खण्डमा भने काङ्ग्रेस गम्भीर सङ्कटमा फस्ने विश्लेषण भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेता गगन थापाले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने विचार राख्नु भएको छ। तरुण दल जिल्ला कार्य समिति पश्चिम नवलपरासीले बर्दघाटमा आयोजना गरेको विरोध सभामा बोल्दै नेता थापाले सो कुरा बताउनु भएको हो। अहिले सिंहमूलक प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएको बताउँदै उहाँले जनताको पक्षमा फैसला गर्ने बेला आएको बताउनु भएको छ। जसको नेतृत्वमा बनाएको संविधान भित्र बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर लेखेको संविधानमाथि यत्रो ठुलो अपराध हुँदै गर्दा बोल्न नसक्ने भागहरू मात्रै आज प्रधानमन्त्रीसँग उभिन सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दा काङ्ग्रेसले भन्यो यो कदम असंवैधानिक कदम। विगतमा काङ्ग्रेस आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसकेर संसद विघटन गर्दा देशले संसदीय विकृति र शाही शासन पाएको तितो अनुभव स्मरण गर्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य भीम आचार्यले संविधान र पार्टीको विधान विपरीत सरकार अगाडि बढेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य आचार्यले यस्तो भनाई राख्नु भएको हो। सरकारबाट संविधान र पार्टीको विधानलाई च्यात्ने काम भएको बताउँदै त्यसको प्रतिक्रिया स्वरूप प्रदेश एकमा अविश्वासको प्रस्ताव दर्ता गरिएको उहाँले बताउनुभयो। अहिले ओली पक्षले सरकारको नेतृत्व गरेर संसद अवरोध गर्ने विश्वमै नभएको अभ्यास अपनाएको उहाँले आरोप लगाउनुभयो। अनि संसदमा टाउको गर्ने ठाउँमा संसारमै नभएको निर्लज्जता प्रदर्शन गरेर आफैले बोलाएको संसद आफै अवरोध गर्ने, दुनियाँमा काहीँ लोकतन्त्रमा चाहिँ सरकारले बोलाएको संसद सरकारले अवरोध गरेको हामी देखेका छौँ, सुनेको छ, काहीँ हुन्छ त्यस्तो? पछिल्लो समय प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले प्रदेश सभा भंग गर्ने धम्की दिएको भन्दै उहाँले त्यस्तो हरकत गरेर देखाउन चुनौती दिनुभयो। प्रदेश सभा भंग गरेमा आफूहरूले पुनर्स्थापना गरेर देखाउने उहाँले ठोकुवा समेत गर्नुभयो। आफूहरू प्रतिगमनका विरूद्ध आन्दोलनमा अगाडि बढ्दा जनताले साथ दिएकाले प्रतिगमनलाई घुँडा टेकाएरै छाड्ने उहाँको भनाइ छ। ल त अल्प बहुमत पऱ्यो, अब तिमी छोड, अब बहुमत लोकतान्त्रिक प्रक्रियाले चल, लोकतन्त्रलाई सुदृढ गर भन्ने हो भने प्रदेश सभा भङ्ग गर्ने, त्यस्तो धम्कीले कोही पनि डराउँदैन। किन हामी प्रतिगमन विरोधी आन्दोलनमा छौँ, जनताले साथ दिएका छन्, यसलाई घुँडा टेकाएर छोडिन्छ। यो प्रतिगमनलाई घुँडा टेकाएर छोडिन्छ, मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याइन्छ। प्रदेश नम्बर एकमा नेकपाको द्विपक्षको विवाद सतहमा आएसँगै प्रदेश सभा सञ्चालन हुन सकेको छैन। आइतबारदेखि निरन्तर रूपमा प्रदेश सभा बैठक सञ्चालन हुने नेता आचार्यको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले स्थायी कमिटी सचिवालय र केन्द्रीय कमिटी सदस्य रहने गरी नयाँ नेतृत्व चयन गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय युवा संघ नेपालले बच्चन बहादुर सिंह अध्यक्ष सहित सह अध्यक्ष एक, उपाध्यक्षहरू, महासचिव एक, उपमहासचिवहरू, सचिवहरू, एक कोषाध्यक्ष, सह कोषाध्यक्षहरू रहने गरी नेतृत्व चयन गरेको हो। राष्ट्रिय युवा संघ नेपालले समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय अभियान सफल पार्न बढ्दै बिनाको 5,00,000 सदस्यता बनाउने लक्ष्य रहेको संघका अध्यक्ष बच्चन बहादुर सिंहले बताउनुभयो।
साथीहरूलाई हामीले के भनेका छौँ भने समृद्ध नेपाल र सुखी नेपालीको माया अभियानलाई सफल पार्न वर्दी बिनाको 5,00,000 सदस्यता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिएका विचार उद्देश्य र उहाँहरूले लिएका सिद्धान्तलाई पुरा गर्ने 5,00,000 युवा सङ्घको सदस्यता त्यो भनेको यो पार्टी र यो सरकारलाई सहयोग गर्ने एउटा वर्दी बिनाको सेनाको रूपमा त्यसलाई त्यो 5,00,000 सदस्यता चाहिँ हामीले वितरण गर्नेछौँ र त्यो पनि चैत मसान्तभित्र गरिसक्नेछौँ। सामाजिक सञ्जाल सही ढंगले सदुपयोग नगरेर विभिन्न खालको व्यक्तिको चरित्र हत्या गर्ने गतिविधि भएको हुनाले त्यसलाई निरुत्साहित गर्न साइबर सेना परिचालन गरिने समेत उहाँले बताउनुभयो। त्यो विवेक प्रयोग गरिसकेपछि गलत खालका गतिविधि गर्ने जनतालाई दिग्मति भ्रमित पार्ने र व्यक्तिको चरित्र हत्या गर्ने खालका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने कामको चाहिँ त्यो साइबर सेनाको मुख्य काम रहनेछ। त्यो अनुशासित रहनेछ, त्यो मर्यादित रहनेछ, त्यो सङ्गठनको विधि पद्धति र सिस्टमभित्र रहनेछ र त्यसले आम सञ्चार जगत सञ्चारमा पहुँच्नुभएका मान्छेहरूलाई समेत त्यसको चाहिँ त्यो साइबर सेनाले चाहिँ सञ्चार जगत पुर्याउने एउटा माध्यम बन्नेछ भन्ने ढङ्गले चाहिँ गर्न हामीले युवा संघ नेपालले प्रतिनिधि सभा विघटन ताजा जनादेशको लागि बैशाखमा हुने भनेको मध्यावधि निर्वाचनको स्वागत समेत गरेको छ। बैठकले आफ्ना नेता कार्यकर्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको नेतृत्वमा मूलधारमा रहेका उम्मेद्वारहरूलाई जिताउन निर्देशन समेत दिएको छ। तरुण दलका तत्कालीन चितवन जिल्ला अध्यक्ष शिव पौडेलको हत्या र जेलभित्र हत्या अपराधमा संलग्न व्यक्तिहरूलाई सरकारले कैद मिनाहा गरेको भन्दै तरुण दलले कडा आपत्ति जनाएको छ। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै तरुण दलका अध्यक्ष जीत जंग बस्नेतले आपत्ति जनाउनु भएको हो। सरकारले देशमा हत्या हिंसालाई ढाकछोप गरी अवांछित क्रियाकलापलाई प्रोत्साहित गरेको तरुण दलको भनाई छ। सरकारी निर्णयले अपराधीहरूलाई संरक्षण पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 71 प्रजातन्त्र दिवसका अवसरमा सरकारको सिफारिशमा जन्मकैद सजाय पाएका 179 सहित 595 जना कैदीलाई रिहा गरिएको थियो भने 15 जनालाई आम माफी दिइएको थियो। कोरोना भाइरस विरुद्धको 10,00,000 डोज खोप नेपालमा वितरण भइरहेको छ। गत माघ 14 गतेदेखि राष्ट्रिय अभियान नै सुरु गरेर वितरण हुनुको साथै थप खोप ल्याउनको लागि सरकारको पहल जारी छ। सरकारले यसको लागि बहुपक्षीय प्रयास गरिरहेको पनि बताएको छ। यो सँगै कोरोना महामारीको प्रभावबाट मुक्त हुने सम्भावना थपिएको हो। विश्व समुदायलाई कोरोना भाइरसले आक्रान्त बनाएको एक वर्षभन्दा बढी भइसकेको छ। कोरोना भाइरस नियन्त्रणका लागि विश्वका धेरै देशहरूले खोपको खोजी गरेका थिए। कोरोना विरूद्धको खोप लगभग एक वर्षपछि पत्ता लागेसँगै विश्वका अधिकांश मुलुकहरूले यसको प्रयोग पनि गरिरहेका छन्। नेपालले पनि शुरूआती चरणमा नै 10,00,000 डोज ल्याउन सफल भयो। सरकारले सोही खोप वितरणका लागि गत माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान सञ्चालन गरिसकेको छ। पहिलो चरणमा देशभर गरेर कुल 1,84,857 जनाले मात्रै खोप लगाएका थिए। त्यसपछि बाँकी खोप माघ 26 गतेदेखि पत्रकार तथा कूटनीतिक नियोगमा कार्यरत व्यक्ति तथा विदेशी कर्मचारीहरूले लगाएका थिए। तर अब थप खोप आवश्यक भएकाले सरकार 20,00,000 डोज खोप नेपालमा ल्याउने तयारीमा जुटे स्वास्थ्य सेवा विभागले जनाएको छ। उक्त खोपको मूल्य प्रति डोज $4 पर्ने विभागले जनाएको छ। अहिले जुन नेपालमा प्रयोग भइरहेको भ्याक्सिन चाहिँ यो कोभिसिल्ड भन्ने कोरोनाको भ्याक्सिन हो। यो भ्याक्सिन चाहिँ अब यो अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको र भारतको सिरम इन्स्टिच्युटमा बनेको भ्याक्सिन हो। अहिलेसम्म नेपालमा प्रयोग भएको जुन हामीले अब पहिलो चरण अहिले लगातार चलिरहेको छ त्यो भ्याक्सिन चाहिँ भारतमा बनेको कोभिसिल्ड भ्याक्सिन मात्रै हो। र अहिले नेपाल सरकारले आफ्नै प्रयासमा र आफ्नै आर्थिक भारमा चाहिँ 20,00,000 डोज चाहिँ तुरुन्त ल्याउँदैछ।
पहिलो चरणमा सरकारले फ्रन्टलाइनरलाई मात्रै खोप लगाउने योजना बनाए पनि अपेक्षाकृत खोप लगाउनेको संख्या पूरा हुन सकेन। खोपप्रति आशंका रहेकाले यस्तो भएको बताइएको छ। खोप अभियान शुरू गर्नुभन्दा पहिले यस खोपको बारेमा साधारण जानकारी पनि नगराएकाले यस्तो समस्या आएको स्वास्थ्यविदहरूको बुझाइ छ। अब सुरुमा चाहिँ यो खोपको बारेमा चाहिँ नकारात्मक प्रचार प्रसारहरू भए, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कोभिडको खोप चाहिँ अहिले जति पनि आएका छन् ती सबै नयाँ खोपहरू हुन् होइन, अनि धेरै जसो चाहिँ फेस ट्रायल पास गर्ने सिलसिलामा छन्, कुनै चाहिँ पास भइसकेका छन्। र अहिले यो जुन खोप ल्याइएको छ यो पनि फेरि डब्लुएचओबाट मान्यता प्राप्त खोप हो, र यो नयाँ खोप भन्दैमा आत्तिहाल्नु पर्दैन, किनभने यो फेज वान, फेज टू, फेज थ्री विभिन्न फेजेसहरू पार गरेर त्यसको चाहिँ साइन्टिफिक डेटाहरू हेरेर अनि सुरक्षित छ भनेपछि बल्ल चाहिँ रोल आउट गरिन्छ। तर पछिल्लो समय भने खोप लगाउन चाहनेको संख्या भने बढिरहेको छ। सोही कारण सरकारले थप खोप ल्याएर वितरण गर्ने योजना बनाएको हो। पहिलो चरणमा खोप लगाएकामा सामान्य साइड इफेक्ट देखिएकाले आगामी दिनमा खोप लगाउनेहरू कम सशंकित हुने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा पुष्पाश्री कार्कीको रिपोर्ट। पाल्पामा पर्यटकीय सम्भावना बोकेका गुफाहरू प्रचार प्रसारको अभाव ओझेलमा परेका छन्। तानसेन नगरपालिकाको दोभान र रामपुर नगरको वडा नम्बर 4 रहेको धार्मिक तथा पौराणिक महत्व बोकेका गुफा उचित प्रचार प्रसार र प्रवर्धन नहुँदा ओझेलमा पर्दै गएको छ। पर्यटकको प्रचुर सम्भावना बोकेको पाल्पामा प्रचार प्रसार र व्यवस्थापन अभावमा पर्यटकीय सम्भावना बोकेका स्थानहरू ओझेलमा परेका छन्। धार्मिक ग्रन्थहरूमा समेत उल्लेख भएको पाल्पाका प्राकृतिक गुफाहरू पहुँच र पूर्वाधार नभएका कारण ओझेलमा परेका हुन्। तानसेन नगरपालिकाको बौघा गुम्बा, तिनाउ गाउँपालिकाको दोभान र रामपुर नगरको वडा नम्बर 4 रहेको गुफा स्थानीय बासिन्दाहरूले सयौं वर्ष अगाडि पहिचान गरे पनि प्रचार र प्रसार व्यवस्थापन हुन नसक्दा ओझेलमा परेको छ। प्रदेश सरकारले समेत यस्ता महत्व बोकेको, यातायातको सुविधा भएको गुफाहरूलाई गन्तव्यको रूपमा वर्गीकरण गर्न कञ्जुस्याई गरेका कारण प्राकृतिक गुफाहरू ओझेलमा परेका हुन्। धार्मिक तथा पौराणिक ग्रन्थमा उल्लेख भएको गुफाको प्रचार प्रसार हुनुपर्ने गुफाको विषयमा जानकार बुद्धि प्रकाश रेग्मीको भनाइ छ। पाल्पा जिल्लाको रामपुर नगर वडा नम्बर 4 रहेको चाहिँ सप्त गुफाहरूमध्ये वशिष्ठ गुफा यहाँ अगाडि रहेको छ। गुप्तवास गुफा हो। गुप्तवास गुफामा चाहिँ नि द्वापर युगमा भेषणहरू आएर चाहिँ यहाँ बसेको भन्ने चाहिँ पौराणिक कथामा उल्लेख छ। अनि वशिष्ठ गुफा चाहिँ नि त्यता युगमा रामचन्द्र कुलगुरु वशिष्ठ गुफा चाहिँ नि गुरु आएर चाहिँ नि यहाँ तपस्या गरेर बसेको भन्ने चाहिँ धार्मिक ग्रन्थमा उल्लेख रहेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेर पनि संरक्षण र प्रवर्धनका लागि कुनै पनि निकायको ध्यान नपुग्दा धार्मिक तथा प्राकृतिक महत्व बोकेको गुफा ओझेलमा पर्दै गएको स्थानीयको गुनासो छ। यस्ता गुफाहरू ओझेलमा परेका छन्। तीन तहका सरकारको यसमा चाहिँ ध्यान जाओस् भन्ने मेरो आशा छ, भइरहेको छ, र सरकारको तिनै तहको सरकारको यहाँ ध्यान पुगोस् होइन, र तिनै तह सरकारले जाने यहाँ जाने बजेट पारेर तीर्थस्थलहरू जाने बनाउन भन्दै मेरो दुई शब्द निस्किनु। पाल्पामा गुफाहरू मात्र नभई धार्मिक महत्व र पर्यटकीय सम्भावना बोकेका धेरै स्थानहरू छन्। ती क्षेत्रहरूको पहिचान, प्रचार प्रसार तथा प्रवर्धनमा स्थानीय क्षेत्रले सक्रिय भूमिका निर्वाह गर्न आवश्यक छ, जसले स्थानीय पर्यटन क्षेत्रको मात्र नभई स्थानीय वासीकै जीवनस्तर उकास्न टेवा पुर्याउनेछ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग कानून अनुसार नै कर लिएको प्रष्टीकरण दिएको छ। शनिबार उपमहानगरपालिकामा पत्रकार सम्मेलन गरी मेयर घनश्याम पाण्डेले नगरसभाले पारित गरेको आर्थिक ऐनमा टेकेर नै राजस्व लिएको
बताउनु भएको छ। उहाँले उपमहानगरपालिकाले गैर कानूनी ढंगले कर असुली गरेको भन्ने कुरा बाहिरपछि यस्तो जानकारी गराउनु भएको हो। उहाँले तत्कालको लागि अदालतले सिफारिस शुल्क नलिन आदेश गरेको भन्दै फारम भर्ने काम भने नरोकिने बताउनु भएको छ। आफूहरू जिम्मेवारीबाट नपन्छने र अदालतको आदेश पनि मान्ने उहाँको भनाइ छ। विभिन्न पालिकाले आर्थिक ऐन नबनाएका कारण तत्कालको लागि शुल्क नलिएको पनि उहाँले प्रश्न पार्नुभयो। आर्थिक ऐन बनाइएका सबै पालिकाहरूले शुल्क लिएको उहाँको भनाइ छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको डुङ्गा हेर्न दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू जाने गरेका छन्। उक्त ढुङ्गालाई स्थानीयले शिवको प्रतीकका रूपमा पूजा गर्ने र पर्यटकहरू हात्ती ढुङ्गाको रूपमा हेर्न जाने गरेका छन्। वरिपरि समथर र बीचमा माटोको भरमा रहेको ढुङ्गा पछिल्लो समय पर्यटकीय केन्द्र बन्दै गइरहेको अवस्थामा संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गइरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 14 डुवाङपुरमा रहेको ढुङ्गा हेर्न दैनिक ठूलो संख्यामा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। ढुङ्गालाई स्थानीयले शिवको प्रतीकका रूपमा पूजा गर्ने गरेका छन्। वरिपरि समथर र बीचमा माटोको भरमा रहेको उक्त ढुङ्गा वर्षौंदेखि रहेको र पछिल्लो समय पर्यटकीय केन्द्र बन्दै गएको स्थानीयले बताएका छन्। तर स्थानीय तहहरूले संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गइरहेको छ। प्राकृतिक बनावटसँगै यसमा धार्मिक कथन पनि जोडिएको छ। परापूर्व कालमा 5 पाण्डवहरू त्यस ठाउँमा गई एक रात बास बसेको भन्ने किम्बदन्ती रहेको हात्ती ढुङ्गा संरक्षण समितिले जनाएको छ। 5 पाण्डवहरू यो हिँड्ने क्रममा यसलाई चाहिँ 5 पाण्डवहरू यहाँनिर यो ढुङ्गामा बसेर गएको भन्ने भएकोले यसलाई चाहिँ हामीले यो 5 पाण्डवकै उसमा चाहिँ हामीले चाहिँ गएर यसको केही शक्ति छ यसमा भन्ने चाहिँ हामीले बुझेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले हात्ती बागढुङ्गा पर्यटन विकास समिति भनेर एउटा गठन गरेका छौँ। करिब 50-60 वर्ष पहिलेदेखि नै यो दृश्य जस्ताको त्यस्तै रहेको छ। त्यहाँ पुग्ने पर्यटकहरू माटोको ढिस्कोमा ठूलो ढुङ्गा अडिएको देखेर आश्चर्यमा पर्ने गरेका छन्। पर्यटकीय केन्द्रका रूपमा परिचित हात्ते ढुङ्गा हेर्न दैनिक सयौं पर्यटकहरू जाने गरे पनि त्यहाँसम्म पुग्नका लागि सडक राम्रो नहुँदा पर्यटकहरूले शास्ति भोग्नुपर्ने अवस्था छ। तुलसीपुर उपमहानगरपालिका 14 कार्यालयले संरक्षणको लागि व्यवस्थापन समिति गठन गरेर काम गरिरहेको बताइएको छ। यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनु पर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ। उपमहानगरपालिकाले यसको प्रचार प्रसार गर्ने काम गरिरहेको जनाएको छ। बजेट अभावका कारण ओझेलमा परेकोले यसको संरक्षण र विकास कसैले गर्न चाहेमा खुल्ला रहेको उपमहानगरपालिकाको भनाइ छ। यो पर्यटकीय स्थल नितान्त रूपमा आर्थिक समस्याका कारण अथवा भरपर्दो बजेट प्रशस्त मात्रामा बजेट नपुगेका कारण पनि ओझेलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। यो सबैलाई हामी स्थानीय सरकारको तर्फबाट हामी आह्वान पनि गर्न चाहन्छौँ। प्राकृतिक रूपमा भरिपूर्ण यो ठाउँलाई संरक्षण गरेर प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। यसको विकासका लागि पर्यटन बोर्ड तथा स्थानीय सरकारको ध्यान जान अत्यन्तै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। खेलकुद विकासलाई ध्यानमा राख्दै बागलुङ नगरपालिकाभित्र राष्ट्रिय स्तरको खेल मैदान बनाउन थालिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 9 तिङतियाङ खेल मैदान निर्माणको लागि करिब 20 करोड रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। खेल प्रेमीहरूले भने गुरु योजना नै बनाई खेल मैदान बनाउने काम सुरुवात गर्नुपर्ने माग गरिरहेका छन्। बागलुङ नगरपालिका 9 तित्याङको आहाल खर्कमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्नको लागि खेलप्रति रुचि राख्ने युवाहरू सक्रिय बनेका छन्। बागलुङ सदरमुकाम बागलुङ बजारपछि सबैभन्दा धेरै खेलकुद गतिविधि गर्न सकिने खेल मैदान समेत रहेकाले भविष्यमा राष्ट्रिय क्षेत्रीय जिल्ला स्तरीय खेलकुद प्रतियोगिता गर्न समेत सहज हुने देखिन्छ। अहिलेसम्म खेल मैदान बनाउन सरकारी स्तर जनस्तरबाट गरेर 60 लाख रुपियाँ खर्च भइसकेको छ। अहिलेसम्म हामीले ग्राउन्ड गर्दा राज्य पक्ष र हाम्रो
आन्तरिकबाट लगभग 60-70 लाख रुपियाँ खर्च गरेको अनुमान छ। खेल मैदान निर्माणका लागि करिब 20 करोड रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। 100 मिटर लम्बाई र 60 मिटर चौडाइ भएको खेल मैदानमा फुटबल, भलिबल, एथलेटिक्स लगायतका विभिन्न खेल सञ्चालन गर्न सकिने गरी निर्माण हुन लागेको हो। यो ग्राउन्डको अहिले हामीले हेर्दा पूर्वदेखि पश्चिमसम्म 100 फिट र दक्षिणदेखि उत्तरसम्म करिब 60 फिट यसको चाहिँ अहिले क्षेत्रफल रहेको छ र यसलाई चाहिँ आगामी दिनमा यसको झन्डै डबलको संख्यामा चाहिँ यो क्षेत्र चाहिँ विस्तार गर्न सकिने हिसाबले पनि खेलकुदका सबै प्रतियोगिताहरू, सबै प्रशिक्षणहरू धवलागिरी अञ्चलको यो तित्याङको यो आलखर्का मैदानमा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यस सम्बन्धमा जिल्लामा खेलकुद विकास समितिले भने जिल्लामा समिति क्रियाशील भए पनि जिल्लाको कुन कुन ठाउँमा खेल मैदान बनाउन उपयुक्त हुन्छ भन्ने बारेमा समितिको कुनै भूमिका नहुने जनाएको छ। केन्द्रबाट आएको बजेट सम्बन्धित ठाउँमा पुर्याउने भूमिका भने समितिले निर्वाह गर्ने खेलकुद विकास समितिका सदस्य सचिव भीमसेन चाक्केले बताउनुभयो। 8 वर्षहरूमा जुन खेल मैदानको लागि बजेटहरू परेको हुन्छ त्यसमा हामीलाई खास हामीसँग त्यसको कुनै जानकारी लिएको हुँदैन। केन्द्रबाट जुन बजेट आउँछ त्यही बजेटलाई चाहिँ हामीले चाहिँ जिल्ला खेलकुद विकास समितिले एउटा पुलको काम गरेर त्यहाँ अनुगमन गरेर त्यो काम नै सम्पन्न गर्ने कुरा हो। अब हामीले चाहिँ बारम्बार राष्ट्रिय खेल परिसरमा यो ठाउँमा चाहिँ हामीसँग सार्वजनिक जग्गाहरू छ, यो ठाउँमा चाहिँ खेल मैदान बनाउन मिल्छ भनेर हामीले चाहिँ जानकारी गराएको छ। जिल्लामा खेलाइने सबै खालको खेलकुदको लागि अहिले छनौट भएको खेल मैदानलाई गुरु योजना बनाएर व्यवस्थित गर्न सकेमा जिल्लाको खेल भविष्य राम्रो हुने खेल प्रेमीहरूको विश्वास रहेको छ। बागलुङ जिल्लामा यति बेला खेलाडीहरू भलिबल, फुटबल, क्रिकेट लगायत खेल बढी खेल्ने गर्छन्, तर खेल खेल्नको लागि उपयुक्त खेल मैदान नभएको हुनाले खेलाडीलाई खेल्ने वातावरण बन्न नसकेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। ललितपुरको गोदावरी स्थित विशंखु नारायण सामुदायिक वनमा साहसिक खेल जिपलाइन सञ्चालनमा आएको छ। साहसिक पर्यटन व्यवसायी राजकुमार श्रेष्ठले जिपलाइन सञ्चालनमा ल्याउनु भएको हो। ललितपुरको साधु बाटोबाट करिब 7 किलोमिटरको दूरीमा रहेको विशंखु नारायण वनभित्र जिपलाइन सञ्चालन गरिएको हो। जिपलाइन खेल्न फोटो भिडियो सहित प्रति व्यक्ति 1,500 रुपियाँ निर्धारण गरिएको छ। अहिले छुटमा प्रति व्यक्ति 1,300 रुपियाँ लिएको छ। जिपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण गरिएकोले सुरक्षित रहेको बताइएको छ। विशंखु नारायणको जिपलाइन चाहिँ एकतर्फी 400, अर्कोतर्फी 400 गरेर 800 मिटरको छ र यसमा हामीले फोटो भिडियो सहित 1,500 रुपियाँ राखेका छौँ र अहिले डिस्काउन्ट अफर भनेर हामीले 1,300 रुपियाँमा सेवा दिइरहेछौँ। आन्तरिक पर्यटकहरू पनि साहसिक खेल खेल्न पाउँदा निकै खुसी देखिएका छन्। अनि मेरो फर्स्ट टाइम हो के जिपलाइन गरेको, एकदम रमाइलो भयो कि। अनि एउटा कस्तो पनि यो सामुदायिक वनमा यसरी ल्याएर चाहिँ अब यहाँको लोकालिटीलाई पनि अलिकति फाइदा हुन्छ। पिकनिक थियो हाम्रो अनि यो जिपलाइनको एकचोटि ट्राई गरौँ भनेर आएको, रमाइलो भयो, फर्स्ट टाइम हो मेरो। जिपलाइन सञ्चालनमा आए पनि सामुदायिक वन र वातावरण संरक्षणमा जोड दिने सञ्चालकको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ अब पालो आर्थिक समाचारको। यो साताको शेयर बजार बैंकिङ समूहले डोहोर्याएको छ। गत बिहिबार परिसूचक 2537 अङ्कमा रहेकोमा हिजो बिहिबार 2608 अङ्कमा पुग्यो। एक सातमा नेप्से परिसूचक 71 अङ्कले बढेको छ। यस साता विशेषत बैंकिङ समूहमा उल्लेखीय वृद्धि देखिएको छ। सोसम्म एक सातमा 124 अङ्कले बढेको छ। यस्तै माइक्रो फाइनान्स समूह 152 अङ्कले तथा जीवन बिमा समूह 43 अङ्कले बढ्यो। त्यसै गरी निर्जीवन बिमा समूह 78 अङ्कले बढ्दा फाइनान्स 8 र
व्यापार समूह 104 अंकले बढेका छन्। यस्तै अन्य समूह 77 अंकले बढेको छ। समग्रमा फागुन पहिलो साता शेयर बजार 143.08 अंकले बढेर 2636.68 अंकमा पुगेको छ। साताको पहिलो कारोबार आइतबार 33.33 अंकले खटेर 2493.59 अंकमा छरेको थियो। फागुन पहिलो साता शेयर बजारमा करिब 1.5 करोड किता अर्थात 1.5 अर्ब अंकित मूल्य बराबरको शेयर सूचीकृत भएको छ। यस साता अपी पावर कम्पनी लिमिटेड, मुक्तिनाथ विकास बैंक, कामना सेवा विकास बैंक, हिमालय डिस्टिलरी, अरुण भ्याली हाइड्रो पावर, एनएलसी इन्सुरेन्स र लक्ष्मी लघुवित्तको शेयर सूचीकृत भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलको विवाद संवैधानिक निकाय र त्यसका प्रमुखसम्म पुग्यो। दलीय झगडामा फसेर जिम्मेवार पूरा गर्नमा ध्यान दिन नसक्दा ती निकायकै गरिमा संकटमा। प्रतिनिधि सभा विघटनको सरकारी निर्णय सदन नभई आन्दोलन गरे प्रधानमन्त्री ओलीको चेतावनी। विकासका गतिविधि रोकेकाले नेकपा अध्यक्ष दाहाल राजनीतिमा सफल हुन नसक्ने दावी। प्रतिबन्धित विप्लव समूह सरकारसँग वार्ता गर्न तयार। वार्ताका लागि जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्नुपर्ने माग। आगामी भदौ 7-10 महाधिवेशन गर्ने नेपाली कांग्रेसको तयारी। विधाले म्याद थप्न नदिएपछि संवैधानिक सुविधाको उपयोग। महाधिवेशन बारे अझै अन्यल रहेको भनाई। प्रदेश एकको सभा विघटन गरेर देखाउन मुख्यमन्त्री शेरधन राईलाई नेता भीम आचार्यको चुनौती। सरकार विधि विपरीत चल्न खोज्दा प्रदेश तहमा विश्वासको प्रस्ताव आएको जिकिर। भारत र चीनबीच लद्दाखको गलवान उपत्यकामा भएको झडपको भिडियो 8 महिनापछि सार्वजनिक। घटनामा 4 चिनिया सैनिकको मृत्यु भएको स्वीकारोक्ति। र इंग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनको ऐतिहासिक जित। एभर्टनसँग लिभरपुल 2-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।